नमस्कार, एनटिभी पेज लाइनमा स्वागत छ। हरेक साता जस्तै यस साता पनि विविध आर्थिक गतिविधिका साथ उपस्थित भएको छु म एलिजा उप्रेती। आज हामी देशको अर्थतन्त्रलाई लिएर भएको विभिन्न टिप्पणीका सन्दर्भमा अर्थ मन्त्रालयको प्रष्टीकरणका विषयमा चर्चा गर्नेछौँ। यस्तै देशको वर्तमान आर्थिक अवस्थाका अधिकांश सूचक नकारात्मक रहेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनको विषयमा पनि देखाउनेछौँ। सिटामोलको तौल बढाइको विषयमा भएको बहस पनि आजको श्रृङ्खलामा समेटेका छौँ। अब लागौँ देशको अर्थतन्त्रबारे अर्थ मन्त्रालयको प्रष्टोक्तितर्फ। यति बेला देशको अर्थतन्त्र खराब भएको भन्दै विभिन्न तहमा चर्चा भइरहेको छ। तर देशको अर्थतन्त्र चर्चा भए जस्तो खराब नभएको अर्थ मन्त्रालयले प्रष्ट पारेको छ। यद्यपि सजग भने हुनुपर्ने मन्त्रालयको भनाइ छ। देशको अर्थतन्त्रका विषयमा अर्थ मन्त्रालयले दिएको प्रष्टीकरण सम्बन्धी यो सामग्री। अहिले देशको अर्थतन्त्रलाई लिएर विभिन्न खालका टिप्पणीहरू बाहिरिएका छन्। कतिपयले देशको अर्थतन्त्र कमजोर अवस्थामा भएको र श्रीलङ्काकै जस्तो हैसियतमा पुग्न लागेको भन्दै अभिव्यक्ति दिइरहेका छन्। तर सरकारले भने बजारमा हल्ला भएको जस्तो देशको अर्थतन्त्र नरहेको स्पष्ट पारेको छ। यद्यपि देशले थप सतर्क हुनुपर्ने जरुरी भनिरहेको अर्थ मन्त्रालयले जनाएको छ। देशको अर्थतन्त्र धराशायी भएको भन्दै विभिन्न राजनीतिक दल तथा विज्ञहरूले आफ्नो सार्वजनिक गरिरहँदा अर्थ मन्त्रालयले भने देशको अर्थतन्त्र चिन्ता मान्नुपर्ने अवस्थामा नरहेको प्रष्ट पारेको हो। राष्ट्रको ढुकुटीमा अहिले 11 खर्ब रुपैयाँ भन्दा बढी विदेशी मुद्रा सञ्चित रहेको अर्थ मन्त्रालयले जनाएको छ। यसकारण पनि अर्थ मन्त्रालयले विदेशी मुद्रा लगायत अर्थतन्त्रका परिसूचकहरू सामान्य अवस्थामा रहेको बताएको हो। मन्त्रालयका अनुसार नेपालसँग अहिले झण्डै 7 महिनाको वस्तु तथा सेवा आयात धाने विदेशी मुद्रा भएकाले देशको अर्थतन्त्रदेखि आतिनुपर्ने अवस्था छैन। केही वस्तु आयातमा गरिएको कडाइले विदेशी मुद्रा सञ्चित अझ सहज हुँदै जाने मन्त्रालयको विश्वास छ। यस्तै नेपालको सार्वजनिक ऋण पनि दक्षिण एसियाकै न्यून रहेको मन्त्रालयले जनाएको छ। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ। चालु आर्थिक वर्षको चैत 25 सम्म वस्तु आयात र निर्यात क्रमशः रु 1450 अर्ब 71 करोड र रु 159 अर्ब 76 करोड पुगेको छ। आयात र निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 33.9% र 72.8%ले वृद्धि भएको छ। फलस्वरूप व्यापार घाटा बढेर रु 1290 अर्ब 96 करोड पुगेको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले व्यापार घाटामा थप चाप पैदा गरेको छ। विदेशी विनिमय सञ्चितको सन्दर्भमा 2078 असार मसान्तसम्ममा रु 1379 अर्ब 3 करोड रहेको विदेशी विनिमय सञ्चित 16.2%ले कम भई 2078 फागुन मसान्तसम्म रु 1171 अर्ब कायम हुने देखिएको छ। उक्त सञ्चित करिब 6.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहने देखिन्छ। विप्रेषण आप्रवाहको सन्दर्भमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा विप्रेषण आप्रवाहमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4.9%ले कमी आई रु 631 अर्ब 19 करोड कायम भएको छ। यस्तो आप्रवाह फागुन महिनामा मात्र 91 अर्ब प्राप्त भएको छ। यसले विप्रेषण आप्रवाह बढ्दै जाने कुरालाई स्पष्ट गरेको छ। पछिल्लो समयमा नेपाल आउने पर्यटकको सङ्ख्या वृद्धि भई हुँदै गएको छ र फलस्वरूप सन् 2022 को मार्चसम्म पहिलो 3 महिनामा नेपाल आउने पर्यटकको सङ्ख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 138.95% ले वृद्धि भई 78,447 पुगेको छ। सन् 2022 को मार्च महिनामा मात्र 42,600 पर्यटक नेपाल भित्रिएका छन्। अर्थतन्त्रका विषयलाई लिएर राजनीतिकरण भएको र देशलाई श्रीलङ्का नै किन बनाउन खोजिएको हो भन्दै मन्त्री शर्माले विभिन्न राजनीतिक दल तथा अर्थतन्त्रका बारेमा खराब प्रस्तुति दिनेहरूलाई प्रश्न गर्नु भएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 6 खर्ब 31 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.9% कम हो। सरकारले अनुत्पादक तथा विलासी वस्तुको आयात अत्यधिक भएपछि केही वस्तुको आयातमा कडाइ गरिसकेको छ। डेटाले र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र कुनै ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो अब यो देश के न हुन्छ भनेर जो गरिएको छ
यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन। यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो हैन। हामीले विगतको 10 वर्षको ट्रेन्ड हेरौँ हैन, अहिले विश्वभरिको ट्रेन्ड हेरौँ, सबैतिर हेर्दाखेरि पनि अहिले ठुलो सङ्कटमा गयो भनेर प्रचार जो गरिएको छ त्यो प्रचार उपयुक्त छैन भन्ने मलाई लाग्छ। हो, हामी सतर्क हुनुपर्ने छ। सतर्क भएर हामीले धेरै मेजरहरूलाई अपनाएर अगाडि जानुपर्ने आवश्यकता, त्यसमा हामी गम्भीरतापूर्वक लागेका छौँ। अर्थ मन्त्रालय सम्बद्ध सबै निकायहरू लागेको पनि म जानकारी गराउन चाहन्छु। यता नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको भन्दै चौतर्फी विरोध भइरहँदा सरकारले नियम सङ्गत नै निलम्बन गरेको जनाएको छ। सोही विषयलाई लिएर सरकारले एउटा कमिटी नै गठन गरेर छानबिन समेत गरिरहेको छ। यो कानुन सम्मत कुरा नै हो, तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईँहरूको सामु आउँछ। सरकारले अर्थतन्त्र थप मजबुत बनाउन विभिन्न विज्ञ तथा सरकारवालासँग छलफल पनि गरिरहेको जनाएको छ। अर्थ मन्त्रालयले देशको अर्थतन्त्र सामान्य बताइरहँदा यता नेपाल राष्ट्र बैङ्कले भने देशको अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। तथ्याङ्कमा विदेशी मुद्रा सञ्चिति, रेमिट्यान्स, शोधनान्तर स्थिति, व्यापार घाटा लगायतका सूचक कमजोर देखिएको छ। एक रिपोर्ट। अर्थ मन्त्रालयले देशको अर्थतन्त्र सामान्य रहेको बताइरहँदा सरकारकै अर्को निकाय नेपाल राष्ट्र बैङ्कले भने अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दरको लक्ष्य लिएको मुलुकमा महँगीको वृद्धि दर नै 7% माथि पुगेको छ। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै नेपाल राष्ट्र बैङ्कले उपभोक्ता मुद्रास्फीति 7.14% रहेको जनाएको छ। यस अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.51% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.84% रहेको छ। तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 6.31%, तराईमा 7.36%, पहाडमा 7.69% र हिमालमा 7.56% महँगी रहेको छ। यस्तै विप्रेषण प्रवाह 1.7%ले घटेको छ। 8 महिनामा 6.31 करोड रुपैयाँ विप्रेषण नेपाल भित्रिएको छ। यस्तै विदेशी विनिमय सञ्चिति पनि 16.3%ले कमी आएको छ। अहिले मुलुकसँग 11.71 रुपैयाँ विदेशी विनिमय सञ्चिति रहेको केन्द्रीय बैङ्कले जनाएको छ। चालु खाता 4.62 करोड रुपैयाँले घाटामा रहेको छ भने शोधनान्तर स्थिति 2.58 करोड रुपैयाँले घाटामा रहेको छ। आयात 38.6% र निर्यात 82.9%ले बढेको छ। अत्यावश्यक औषधिको सूचीमा रहेको सिटामोलको तौल बढाउन सरकारले गरेको निर्णय यति बेला बहसमा छ। सरकारी पक्ष सिटामोलको तौल कम हुँदा औषधिले काम नगरेको बताउँछन् भने उपभोक्ताको भने तौल बढाएको जस्तो गरेर मूल्य वृद्धि गर्ने प्रपञ्च गरेको गुनासो छ। अब यो प्यारासिटामोल भन्ने एनाल्जेसिक एन्टिपाइरेटिक पेन किलर सिम्पल यो करिब 100 वर्ष जस्तो पुरानो चाहिँ नि प्रिस्क्रिप्सन हो 500 मिलिग्रामको है। अहिले हालसालै यहाँहरूले सोध्नुभयो जस्तै ड्रग एडभाइजरी कमिटी औषधि सल्लाहकार समितिले यसलाई 650 मिलिग्रामको पनि उत्पादन गर्न दिनुपर्छ भनेर निर्णय गरेको छ। अब यो चाहिँ आवश्यक थियो कि थिएन भन्ने यहाँको जुन सरकारको क्वेसन हो नि, यो 650 मिलिग्रामको प्यारासिटामोल इन्डियन फार्माकोपियामा अफिसियल स्ट्रेन्थको चाहिँ नि प्यारासिटामोलको प्रोडक्ट हो। केही समय 8-9 महिना पहिला नेपालमा पनि यो अहिले जरुरी छ छैन हामीले चाहिँ त्यो त्यतिखेर चाहिँ नि यसको उत्पादन अनुज्ञा पत्र दिएको थिएन औषधि व्यवस्था विभागले। अब अहिले आएर यसको चाहिँ नि ड्रग एडभाइजरी कमिटीले यसलाई दिएको छ। यो के छ भन्नुहुन्छ भनेदेखि हामीहरूले फार्मेसिस्टहरूले बोल्ने त क्लिनिकल ग्राउन्डमा बोल्ने हो हैन। प्यारासिटामोल विदिन थेराप्युटिक युसेज र अनि विदिन क्लिनिकल नर्म्सभित्रै छ कि यो 650 मिलिग्रामको ट्याब्लेट। अब यो गर्न किन जरुरत भयो त भन्ने जुन कन्सर्न हो नि, जो गर्न यो कारण भयो कोभिडको टाइममा
कैयौँ पेसेन्टहरूले र कैयौँ चाहिँ नि उपभोक्ताहरूले 650 मिलिग्रामको प्यारासिटामल क्रस बोर्डरबाट लिएर आएर ब्ल्याकमा लिएर आएर किनेर खाए है, एउटा कुरा। दोस्रो कुरा, प्यारासिटामल चाहिँ प्रति केजी बडी वेट 12.5 मिलिग्रामको हिसाबले हुने हुँदाखेरि यो 80, 85, 90, 100 किलोको मान्छेहरूलाई जुन छ नि, यो अलिकति हायर डोजको चाहिँ जरुरत हुन्छ भनेर क्लिनिसियनहरूले चाहिँ भनिरहेको। अनि तेस्रो कुरा के हो भनेदेखि कैयौँ चाहिँ क्रिटिकल र अनि कैयौँ त्यस्ता चाहिँ नि सिरियस इस्युहरू छन् जहाँ प्यारासिटामलको अलिकति चाहिँ स्ट्रेन्थ हुँदाखेरि चाहिँ बेटर हुने। यो कारणले गर्दाखेरि ड्रग एडभाइजरी कमिटीले 650 मिलिग्रामको ट्याब्लेट बनाउनलाई चाहिँ नि अनुमति दिएको मेरो आफ्नो बुझाइ हो, कन्सर्न पनि त्यही हो। अब जहाँसम्म यो 500 mg को के होला, यो लिभरको ड्यामेज गरिदियो, खत्तम गरिदियो, मान्छे मार्ने जुन आइरहेछ नि पत्र पत्रिकामा, त्यो देखेर मलाई चाहिँ बडो अचम्म लाग्यो। अनि कुरा के हो भनेदेखि 500 मिलिग्रामको ट्याब्लेटलाई कन्टिन्युअस लिएर जाने, यो त धेरै पुरानो चाहिँ प्रिस्क्रिप्सन हो नि, 100 वर्ष पुरानो हो प्यारासिटामल 500 mg। यो 500 mg को प्यारासिटामलको साथसाथै 650 mg को पनि उत्पादन गर्ने र अनि यसलाई पनि चाहिँ नि क्लिनिकल युजमा ल्याउने भन्ने ड्रग एडभाइजरी कमिटीको र औषधि व्यवस्था विभागको यो निर्णय हो। यो समय सापेक्षित छ, यो क्लिनिकल ग्राउन्डमै यो चाहिँ नि प्रुभ छ, साइन्टिफिक ग्राउन्डमै यो ठिक छ। यसमा कुनै चिन्ता गर्नुपर्ने, कुनै कन्सर्न गर्नुपर्ने पत्र पत्रिका मिडियाहरूले कुनै कारण चाहिँ मैले देख्दिनँ। मैले भनिहालेँ प्यारासिटामल 500 मिलिग्राम सिम्पल कमन इसेन्सियल ड्रग, हरेकको घर घरमा पहुँच हुने टाइपको चाहिँ ड्रग मोलिक्युल हो। सबैले सुनेको सिटामोल होइन, प्यारासिटामल यसको चाहिँ नाम हो, तर प्यारा हटाएर सिटामलको ब्रान्ड भयो कि हाम्रो औषधि नेपाल औषधिले बनाउँछ सिटामल ब्रान्डमै बनाउँछ, त्यसो सिटामल भनिन्छ। अब यो मूल्यमा चलखेल गर्ने हिसाब किताबले यो भएको हो कि भन्ने जुन पब्लिकको जुन चाहिँ कमन चासो र कन्सर्न छ नि अलिजाजी, त्यसमा म के भन्छु भनेदेखि प्यारासिटामल 500 mg को एउटा प्यारासिटामल चाहिँ राज्यले चाहिँ मूल्यमा बढी नगरोस् भन्ने हिसाबले 16, 17, 20 वर्षदेखि नै त्यही रुपियाँको गोटोमा छ। अहिले पनि 1 रुपियाँको एउटा गोटो प्यारासिटामलको उसमै छ। धेरै कम्पनीहरूले चाहिँ नि प्यारासिटामल 500 mg ट्याब्लेट बनाउँथ्यो। अब अहिले आएर त्यो चाहिँ नि लसमा भएको भएर कैयौँ नेपाली कम्पनीहरूले त्यो 500 mg प्यारासिटामल ट्याब्लेट बनाउँदैनन्। केही कम्पनीहरूले बनाउँछन्, जस्तै नेपाल ड्रगले पनि बनाउँछ, केही अरू कम्पनीहरूले पनि बनाउँछ। अनि यसलाई चाहिँ नि मैले पटक चाहिँ नि डाइरेक्टर जनरल र अनि स्वास्थ्य मन्त्रालयमा सुझाव दिएको, यो प्यारासिटामलको प्राइसलाई चाहिँ नि समायोजन गरिदिन चाहिँ जरुरी छ भनेर भन्या हो। समायोजन भन्नाले कच्चा पदार्थ, प्याकिङ मटेरियल, कन्भर्जन कस्ट लगायतको हेरेर एकदमै मुनाफा कमाउने किसिमले होइन कि ठिक्क टाइपले समायोजन हुनुपर्छ भनेर भन्या हो, सुझाव पनि दिएको हो। तिनीहरू त्यसमा पनि थिए। अनि उत्पादक सङ्घका मान्छेहरू पनि पटक त्यही चिजमा चाहिँ नि भनिरहेछन्, तर अहिलेसम्म चाहिँ त्यसको चाहिँ नि भएको छैन। एउटा 500 मिलिग्रामको कुरा गरेको मैले। अब जहाँसम्म 600 मिलिग्राम ट्याब्लेटलाई अब उत्पादन गर्न दिँदाखेरि मूल्यमा भने त त्यो त औषधि व्यवस्था विभाग र अनि हामी फार्मासिस्टहरू त यति क्यालकुलेटिभ त जरुर छौँ नि। 500 मिलिग्रामकोलाई चाहिँ नि 1 रुपियाँ गोटा गर्दाखेरि चाहिँ 650 गर्दाखेरि 5 रुपियाँ गोटा 7 रुपियाँ गोटा त्यस्तो हुन्छ र हुँदैन। त्यो त हुँदै होइन। त्यो नचाहिने र अनावश्यक कन्सर्न हो। कुरा के भनेदेखि 500 मिलिग्रामको चाहिँ नि ट्याब्लेटको मूल्य मानिलिनुहोस् एक्स भयो भने सामान्य एडिसनको 150 मिलिग्राम सामान्य एडिसनको मूल्य केसको हुन्छ त 650 mg को हुन्छ। जरुरत र आवश्यकताको हिसाबले हामी 650 मिलिग्राम चाहिँ उत्पादन गरेर भन्छौँ र म्याक्सिमम र अनि हाम्रो इफोर्ट र कन्सर्न क्यारियन भनेको 500 मिलिग्राम प्यारासिटामलको ट्याब्लेटमा हुन्छ। यसमा सामान्य मूल्य समायोजन गर्नु छ जुन औषधि व्यवस्था विभागले चाहिँ गरिरहेको होला। मैले अहिले भनिसकेँ नि, एउटा औषधि उद्योगलाई 50 वटा 100 वटा 150 वटा 300 वटा जुन उत्पादन अनुज्ञापत्र हामीले दिइरहेछ नि औषधि व्यवस्था विभागले, त्यो प्रोडक्टहरूको सँगसँगै एउटा उत्पादकहरूलाई कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सामाजिक उत्तरदायित्वभित्रको एउटा कुनै न कुनै प्रडक्टमा कन्ट्रिब्युट गरिदेऊ भनेर राज्यले भन्न सक्छ, औषधि व्यवस्था विभागले भन्न सक्छ, स्वास्थ्य मन्त्रालयले भन्छ, नेपाल सरकारले भन्न सक्छ, हामी जस्ता मान्छेले भन्न सक्छौँ। मैले भने हो उहाँहरूले त्यो चिज कन्ट्रिब्युट गरिदिँदाखेरि हुन्छ नि। तर जस्तै मानिलिनुहोस् कि 2 रुपियाँ चाहिँ नि कस्ट पर्छ, 1 रुपियाँमा देऊ भन्दा त एउटा गोटो चाहिँ राज्यलाई कन्ट्रिब्युट गर्दा त उनीहरूलाई त 1 रुपियाँ घाटा भयो नि त। त्यसो भएर त्यसरी चाहिँ नि जानु हुँदैन, समय सापेक्षित बनाइनुपर्छ। र
सामाजिक उत्तरदायित्वभित्र यसलाई चाहिँ नि नो लस नो प्रफिटको चाहिँ प्रडक्ट गरेर पब्लिकलाई चाहिँ उपलब्ध गराऊ भनेर भन्न सक्छ राज्यले, औषधि व्यवस्था विभागले भन्ने मेरो कुरा हो। मेरो सुझाव पनि त्यो गर्नु पनि पर्छ राज्यले। मै एउटा चाहिँ उद्योगपति भएँ भने एउटा प्यारासिटामल 50औं प्रोडक्टमा बनाउँछु प्रफिटवाला, एउटा प्यारासिटामल नो लस नो प्रफिटमा बनाएर जनतालाई दिँदाखेरि के बिग्रिन्छ र? या अथवा ओरल रिहाइड्रेसन साल्ट जुन इलेक्ट्रोलाइट हेर्नुहोस्, धेरै कम्पनीले बनाउँथ्यो, अहिले एउटा दुईटाले मात्रै बनाउँछ भन्ने सुनेको छु। प्यारासिटामल पनि सुरुमा सबै धेरै कम्पनीहरू लाइसेन्स लिएको, अहिले धेरै कम कम्पनीहरूले बनाउँछन्। हामीलाई कोभिडको टाइममा अलिअलि आयो नि त्यो इस्युहरू, यो इस्युहरूलाई चाहिँ यसरी चाहिँ निवारण गरेर अनि समय सापेक्षित पनि बनाउनुपर्छ। अहिले मात्रा वृद्धि गरेको विषय छ। हाम्रो कुरो के हो भने आवश्यकता हो भने मात्रा वृद्धि गर्नुपर्ने कुरा पनि स्वाभाविक हो, तर मात्रा वृद्धि गर्ने पनि प्रक्रिया हुन्छ। क्लिनिकल ट्रायलका कुराहरू हुन्छन्, त्यसमा पनि क्लिनिकल ट्रायलमा पनि जस्तो अरू कन्ट्रीमा कहाँ के छ, अरू अभ्यास के छ भन्ने भन्दा पनि हामीले क्लिनिकल ट्रायल भनेको बडा टेक्निकल विषयवस्तु हो, जो चाहिँ पहिले जनावरमा प्र्याक्टिस गरेर त्यस पछाडि मान्छेमा गरेर अनि त्यस पछाडि त्यसलाई अनुमति दिने कुराहरू हुन्छ। अब विज्ञहरूले भन्दा पनि त्यसलाई चाहिँ सोसियल ट्रायलमा फिजिकल युजमै त्यसको ट्रायल गरेर त्यस पछाडि मात्रै त्यसको प्रोडक्टहरू चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो। तर यहाँ हामीले अहिले देख्दाखेरि के भन्दाखेरि आवश्यकता हो भने मात्रा वृद्धि गर्नु पनि आवश्यक छ भने त गर्नुपर्छ, स्वाभाविक कुरा हो। तर यो सरकारको हामीले चाहिँ के देख्यौँ भन्दाखेरि मूल्य वृद्धि गर्न आवश्यक छ भने मूल्य वृद्धि पनि गर्नुपर्छ, तर मूल्य वृद्धि गर्नका लागि अर्को विषयवस्तु अथवा सन्दर्भ जोडेर चाहिँ मूल्य वृद्धि गर्ने भन्दा उही मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने जस्तो परिस्थिति किन पार्ने? मूल्य वृद्धि गर्नुपर्ने हो भने यो कारणले मूल्य वृद्धि गर्नुपर्ने भयो भने मूल्य वृद्धि गर्ने, अथवा त्यसको मात्रा वृद्धि गर्नुपर्ने छ भने यो कारणले मेडिकल ट्रायल र चाहिँ यी सब कुराहरू हामीले प्रोसिड्युर कम्प्लिट गऱ्यौँ, त्यस पछाडि वृद्धि गऱ्यौँ भने। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के हो भने जनतामा चाहिँ जनताका लागि एउटा चाहिँ मिनिमम निड्सको रूपमा म्याक्सिमम युज हुने चिज जो छ त्यसको विषयमा चाहिँ सिन्सियर भएर एउटा मेडिकल्ली पनि चाहिँ कुनै तलमाथि पर्ने स्थिति नबनोस्, अर्को एउटा कुरा। दोस्रो कुरो चाहिँ मूल्य वृद्धि गर्न आवश्यक छ भने मूल्य वृद्धि होस्, आवश्यक होइन भने त त्यो कुरामा मूल्य वृद्धि गरिरहन पनि होइन। अब मूल्य वृद्धिका पनि त हाम्रा मापदण्ड छन् नि त, हाम्रो चाहिँ लागत कस्टहरू के हो, यो विषयमा हाम्रो यति लागत छ, अहिलेको बजारको अवस्था यो छ, यो कारणले हामी यसमा उत्पादन गर्न सकेन, त्यस कारणले यति मूल्य वृद्धि गरिएको भनेर त्यो कुराको जस्टिफिकेसन सहित मूल्य वृद्धि गरे त भयो नि त। तर मूल्य वृद्धिका लागि चाहिँ मात्रा वृद्धि गर्ने हिसाबले जुन सरकारको एउटा घुमौरो पाराले आएको विषय छ, यो विषयमा हाम्रो आपत्ति हो। मात्रा वृद्धि गर्न आवश्यक छ भने यसरी यो कारणले गर्दाखेरि हामी यसरी क्लिनिकल टेस्टमा हामीले यो आवश्यकता देख्यौँ, त्यस कारणले हामीले सिफारिस गऱ्यौँ भन्ने कुराको चाहिँ विथ इभिडेन्स विथ फ्याक्ट चाहियो। औषधिको त क्लिनिकली ट्रायल हुने प्रोसेसहरू छुट्टै छ नि त्यसको। अब भारतमा के छ, यसमा अर्को कुरा पनि के छ भने भारतमा चाहिँ यो मात्राको जुन सिटामोल छ नि, त्यो सिटामोल नेपालमा पनि हामीले त्यो मात्राको गरेपछि त भारतको सिटामोल पनि नेपालमा ल्याउन पाइयो। नेपालका सिटामोल उत्पादकहरूलाई पनि इन्करेज गर्न सकिन्छ नि यो पाटोमा। अब उनीहरूकै चाहिँ मात्रा वृद्धि गर्ने छ भने जस्तो अहिले यो जुन मात्रा वृद्धि गरियो त्यो वृद्धि गरेको इन्डियामा पनि छ भने हाम्रो लागि त्यही आवश्यक हो कि होइन? क्लिनिकली ट्रायल गर्दाखेरि त्यो आवश्यक पर्यो भने बजार कहाँ छ के छ भन्ने कुरा पनि भएन। तर यहाँ सर हेर्दाखेरि एउटा मूल्य वृद्धि गर्नका लागि मात्रा वृद्धि गरेको जस्तो देखिन्छ, अर्को चाहिँ भारतमा भएको उत्पादनको मात्रासँग नेपालको मात्रा मिलाउन खोजे जस्तो देखिन्छ। नेपालका उत्पादकहरूलाई पनि फेसिलिटेट गर्नुपर्छ र मूल्य वृद्धि गर्न आवश्यक हो भने गर्ने, मात्रा वृद्धि गर्न आवश्यक हो भने गर्ने, तर तथ्यपरक हुनु पर्यो। आजको श्रृङ्खलामा देशको अर्थतन्त्रका विषयमा अर्थ मन्त्रालय र राष्ट्र बैङ्कका तर्फबाट जारी भएको छुट्टा छुट्टै तथ्याङ्कको विषयमा चर्चा गर्यौँ। यस्तै सिटामोलको तौलका विषयमा भएको बहसलाई पनि आजको श्रृङ्खलामा समावेश गर्यौँ। हवस् त यिनै आर्थिक गतिविधिका साथ एनटिभी बिजलाइनको आजको श्रृङ्खला यति नै। अर्को साता विभिन्न आर्थिक गतिविधिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म एलिजा उप्रेती बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।